Thank you.
जन्माएरै ठाउँले हुर्काएको विशेष त पछिल्लो क्रममा नेपाली गीत सङ्गीतको क्षेत्रमा हार्दिक हार्दिक सम्मान छ। विशेष गरी तल्लो गल्याङ खेल मैदान व्यवस्थापन समिति, यसै गरी तल्लो गल्याङ टोल विकास संस्था, यसै गरी नेपाल तारा युवा क्लब तल्लो गल्याङ, यसै गरी गल्याङ युवा क्लब, यसै गरी गल्याङ ब्याडमिन्टन क्लब, यसै गरी नेपाल मगर महिला सङ्घ तल्लो गल्याङ, यसै गरी मानव सामन्त आमा समूह, जनकल्याण आमा समूह, आँधी खोला आमा समूह, भुङ्गुर पालन सहकारी संस्था, यसै गरी तमु समाज महिला समूह, बेलटारी पुलचोक टोल विकास संस्था, यसै गरी तमु समाज तल्लो गल्याङ, यसै गरी नेपाल मगर सङ्घ, नेपाल मगर युवा सङ्घ गल्याङलाई हामी हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यसै गरी अत्यन्तै मिठो साउन्ड सिस्टम, जिके साउन्ड सिस्टम, प्रिय भाइ भगवान् लगायतको इन्टायर टिमलाई हार्दिक हार्दिक सम्मान छ। यसै गरी यो मेला व्यवस्थापनमा खट्नुहुने विशेष गरी सुरताल इम्युजमेन्ट प्रणालीका प्रबन्ध निर्देशक आदरणीय प्रशान्त सुनार दाई लगायत इन्टायर टिमलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र हामीलाई दिनहुँ रिपोर्टिङमा साथ दिनुहुने अत्यन्तै न्यानो तरिकाले साथ दिइराख्नु भएको छ विशेष गरी हाम्रो मिडियाकर्मी साथीहरू, लक्ष्मी टेलिभिजन, यसै गरी गल्याङको साप्ताहिक आदरणीय टिकाराम अधिकारी ज्यू, यसै गरी गल्याङ एफएम केपी खनाल ज्यू, यसै गरी हेर्ने कुरा .com भुवराज बस्याल ज्यू, यसै गरी अफिसियल फोटोग्राफरको रूपमा हिमाल फोटो, विशेष त नेपाल टेलिभिजनका स्याङ्जा सम्वाददाता पनि हुनुहुन्छ आदरणीय हिमाल देउपानेज्यूलाई हार्दिक सम्मान छ। यसै गरी लक्ष्मी टेलिभिजनबाट छायाङ्कन गरेर हामीलाई साथ दिइराख्नु भएको छ प्रिय भाइ सागर नेउपानेज्यू, इमेज टेलिभिजन जिल्ला स्याङ्जाका सम्वाददाता पनि हुनुहुन्छ। यसै गरी आशीर्वाद भिडियोग्राफी गीता भट्टराईज्यू, यसै गरी क्रान्ति हरियालज्यू, यहाँलाई पनि हार्दिक सम्मान सँगै सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्दै रतौली प्रतियोगिता सञ्चालनका निमित्त यसै कार्यक्रमका सांस्कृतिक संयोजक कल्याङ उद्योग वाणिज्य सङ्घका सचिव आदरणीय ऋषि बस्यालज्यूलाई हार्दिक अनुरोध गर्दै एकैछिनलाई म पनि हजुर लिन चाहन्छु। यहाँहरूको बाँकी पल शुभ रहोस्। कृषि उद्योग पर्यटन नै हाम्रो पूर्वाधार भन्ने मूल नाराका साथ तेस्रो कल्याङ औद्योगिक व्यापार तथा कृषि महोत्सव 2080 यो रतौली प्रतियोगिता हामी जोड्न गइरहेका छौँ। यस रतौली प्रतियोगिताको निर्णायक मण्डलको भूमिकामा रहिदिनको लागि म लोक तथा लोकगायक तथा सांस्कृतिक कार्यक्रम सञ्चालक घनश्याम रिजालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी निर्णायक मण्डलको सदस्यतामा रहिदिनको लागि कलाकार जगत गौडेलज्यूलाई म अनुरोध गर्दै आजको हाम्रो यो रतौली प्रतियोगिताकोमा सहभागी हुन आउनुहुने जनकल्याण आमा समूह गल्याङ नगरपालिका साथ बेलटारी को टिमलाई स्टेज तर्फ आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
लुठो प्रवेश गराइँदैन, जति आइसकेपछि लुठो हुँदैन, यी कुराहरूमा धेरै ख्याल गर्नुपर्छ। पछि हाम्रो त राम्रै थियो, हराइदिए भनेर चाहिँ दोष लाउन सजिलो हुन्छ, होइन? सबैलाई उत्कृष्ट छ, सबैलाई धन्यवाद छ।
रातौली गीत प्रतियोगिता हरेक दिन हुनेछ। मैले एउटा के तपाईँहरूलाई चाहिँ यो रतौली भन्दै गर्दाखेरि एउटा रेकर्डेड रतौलीमा सम्बन्ध लाग्छ। हामीले मेरै सृजनामा यो सङ्कलनमा हामी यस्तै गाउँमा गाउने गीतहरू सङ्कलन गरेर एउटा रतौली रेकर्ड गरेका थियौँ। राजन कार्की, मैले अनि सीता केसीले दाई गयो, म जान पाइनँ फुलभरेको पुतली रेलैमा, होइन एउटा त्यहाँ पनि एउटा प्रक्रिया हुन्छ। जनता जब जन्ती हिँड्ने बेला हुन्छ, जन्ती हिँडिसके पछाडि यता घरतिर बस्ने रतौली गाउने दिनभरि, खास त पहिला पहिला रातमा गाउने, पहिला पहिला रातिका बिहा हुन्थे, राति काट्न गाह्रो हुन्थ्यो, होइन आमा? अनि त्यसपछि अब जन्ती रातभरि चाहिँ बत्ती बालेर रतौली गाएर बस्दै गर्दा निन्द लाएर रातिमा अलिअलि महिला दिदी बहिनीहरू अलिअलि उत्ताउलो भएर गाउने भनेर रातमा उत्ताउली रतौली भनेको अरे के। अनि पहिला पहिला भन्ने गर्नुहुन्थ्यो हाम्रो आमाहरूले, रतौली हेर्नुहुन्न, ए लोग्ने मान्छेले रतौली हेर्नुहुन्न आयु घट्छ भन्थ्यो। अब आजभोलि यस्तो राम्रो रतौली स्टेजमै देखाउन थाल्यो, के को आयु घट्ने हो? होइन आमा, भन्नुहोस् त, राम्रो राम्रो गर्न जहाँ पनि हुन्छ। यो उत्कृष्ट रतौलीको लागि जनकल्याण आमासम्म बेलठारी गणप्रसाद बेलठारीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ भने अब भने ढिलो नगरिकन स्याङ्जा डान्स आइडल सिजन 3 उत्कृष्ट दुई संस्करणहरू कल्याङ उदयबानी सिंहले पुरा गरिसकेको छ। अहिले तेस्रो संस्करणको आज छनौट चरणको अन्तिम दिन र हामी तुरुन्तै आज टप 10 फाइनलिस्टको नाम पनि हामी स्टेजबाट घोषणा गर्नेछौँ। यहाँहरू सबैलाई अहिले भने तयारी रहिदिनको लागि भूमिका विक भानुभक्त आचार्य मावि, नेन्सी थापा आदर्श आवासीय मावि, कामना पाङ्गिनी सार्वजनिक आवासीय मागी, त्यसै गरी सृष्टि बस्याल सार्वजनिक आमावि, त्यसै गरी निशा पल्ले आदर्श आदरूत माध्यमिक विद्यालय आवासीय माध्यमिक विद्यालय, सबै सबै आदरणीय प्रतिस्पर्धी भाइ बहिनीहरूलाई तयार रहनको लागि हार्दिक अनुरोध गर्दै अहिले भने निर्णायकको रूपमा रहिदिनको लागि सगुन थापा र सलिना थापालाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अगाडि हो ल, अगाडि गएर निर्णायकको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु, अनुरोध दिन चाहन्छु। भूमिका विक भानुभक्त आचार्य माविबाट आउनुभएको छ, एकचोटि
बेकलाई यो उत्कृष्ट प्रस्तुतिको लागि एकछिनी जोरदार ताली बजाइदिनु होला। त्यसै गरी ढिलो नगरिकन हामी अर्को प्रस्तुतिलाई जोड्दैछौँ। आदर्श आवासीय माविका बहिनी नान्सी थापा, नान्सी थापाको प्रस्तुतिको लागि हामी स्टेजमा टाकिरहेका छौँ। एकचोटि जोरदार ताली बजाएर नान्सी थापालाई स्वागत गरिदिनु होला। नान्सी थापालाई मैले यहाँलाई पहिला पनि भनेको छु, यो डमी गीतहरू र यो रेकर्डेड गीतहरू भिडियो रेकर्डबाट भिडियोबाट नबजानु होला। त्यस्ता डमी गीतहरू त्यति राम्रो बज्दैन, त्यसैले ओरिजिनल गीतमा ओरिजिनल यहाँ फ्री वाइफाई छ, त्यसैले बरु युट्युबबाटै बजाउनु होला। यहाँले यस्ता गीतहरू प्रयोग नगरिदिनुको लागि पनि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। बाहिर बाहिर हुनुहुन्छ भने भलिबल खेल चलिरहेको छ, स्याङ्जा भर्सेस पर्वतका बिचमा खेल चलिरहेको छ भने स्याङ्जा भर्सेस अल्फाको बिचमा अब दोस्रो खेल हुने चरणमा छ। यहाँलाई खेल प्रेमी हुनुहुन्छ भने जिल्ला स्तरीय भलिबल प्रतियोगिता चलिरहेको यहाँलाई जानकारी पनि गराउन चाहन्छु। त्यसै गरी हामीलाई उद्योगवाणी सङ्घका विभिन्न पदमा रहेर दैनिक रूपमा खटिराख्नु भएको छ र हामीलाई कलाकारहरूलाई स्टेजमा रहेर हौसला प्रदान गरिराख्नु भएको छ। विशेष त उद्योगवाणी सङ्घ कल्याणको सचिव कृष्णमाया विकज्यू हार्दिक सम्मान छ, त्यसै गरी सचिव तथा सांस्कृतिक संयोजक पनि हुनुहुन्छ ऋषि बस्याल, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी सहको साध्यक्ष होमकान्त पाठकले हामीलाई साथ दिइराख्नु भएको छ, पुनः आशंकाको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी उद्योगवाणीको सदस्य श्याम सुन्दर बस्याल आदरणीय दाईलाई पनि आशंकाको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हिला बल्लभ भट्टराईज्यूलाई पनि हामीले साथ दिइराख्नु भएको छ, दैनिक खटिराख्नु भएको छ, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी कमलनाथ पाण्डेज्यू पनि हामीसँग दैनिक रूपमा आएर हामीलाई साथ दिइराख्नु भएको छ। त्यसै गरी माविबाट कामना पङ्गिनेलाई आफ्नो प्रस्तुतिको लागि यसैमा जोड्न चाहन्छु। बता सही मलाई
सरिलको छनौट हामी छिटिसकेर फेरि हामी मेगा अडिसनमा हामी अगाडि बढ्नेछौँ। त्यसैले हामी म केही नबोलिकन सुश्री बस्यवाललाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सार्वजनिक आमाबीबाट आउनु भएको छ सुश्री बस्यवाल, यहाँको प्रश्न चरणको अन्तिम प्रतिस्पर्धी नैसा पल्ली आदर्श
आवश्यक माविबाट आउनु भएको छ निशा पल्ली मगरलाई आफ्नो प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसपछि हाम्रा जजहरू टप टेन सिलेक्ट गरेर सिरियल सहित हामीलाई उपलब्ध गराउनु होला। भक्तिलाई यसरी श्री भागवत माधरी फेरि नारदजी पनि चली गए श्री कृष्णको गान गरी स्वर्गारोहण कृष्णको जब भयो राजा परीक्षितले तिन सौ वर्ष पछि सुनि सकल श्री भागवत भक्तिले जसले श्राद्ध महाविभाग पहिल्यै ला होइन भूस्वामीको श्राद्धै व्यर्थ हुने छ तो नरकमा जानेछ कर्ता छ जो भुइँमा दीप नबाल्नु बाल्छ जसले साजन मन्दो भई बस्नु पर्दछ त्यही पाप फलले सङ्कष्ट धेरै सही पिपलको अनि पारिजात रुखको जो गर्दछन् पूजन चिताए जतिको कुरा मिलि सुखी होला उनैको मन सत्य तीर्थ द्वापर युगमा पूजा पुरा गर्दछन् गर्दैनन् कलिमा र भक्ति विचारा दारिद्र्य पर्दछन् जय दुर्गे जय दुर्गे दुर्गा तिहारणी जय दुर्गे हस्त धन्यवाद जय न Oh,
पहिले गरिदिनुहोस् Oh.
राम्रो मान्छेसँग भेट्ने एउटा मिठो अवसर मिलाइदिनु भएको हाम्रो घनश्याम दाई एकदमै सम्मान गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। लगायत सम्पूर्ण आयोजक प्रस्तुतिको लागि एकचोटि जोरदार ताली बजाएर सम्मान व्यक्त गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। तेस्रो केलाङ्गा औद्योगिक व्यापार तथा कृषि महोत्सव 2080 आज हामी सातौँ दिनमा रहिरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, यहाँहरू बाहिर बाहिर हुनुहुन्छ, यो आवाज सुनिराख्नु भएको छ भने अब केही बेरमा हामी पशुपति शर्माको प्रस्तुति यो स्टेजमा जोड्नेछौँ। आजको अतिथि कलाकार पशुपति शर्मा, त्यसै गरी पप आधुनिक तर्फको कलाकार सम्झना श्रेष्ठलाई यो स्टेजतर्फ ल्याइदिनको लागि मेलाका व्यवस्थापक प्रशान्त सुनारलाई हार्दिक अनुरोध गर्दै अब भने मनको लाइटर सल्केर दिलमा आगो लाग्यो जानदानी बटोलको भाइलाई जोरदार ताली बजाइदिनु होला। कस्तो लाग्यो यो नृत्य? तपाईँहरूले पनि भाइलाई सहयोग गर्ने बेला आउनेछ। यहाँहरू नृत्य को राम्रो नाच्छ हेर्नु होला, को राम्रो नाचिन्छ स्टेजमा छान्दै गर्नुहोला। मैले देखिरहेको छु विशेष त यो बाल उद्यानलाई व्यवस्थापन गरिराख्नु भएको छ हाम्रो रवि साकेदाई, हार्दिक सम्मान व्यक्त गर्दै गर्न चाहन्छु। मिल्छ भने स्टेजमा आएर आसन गर्नको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र झुलो नगरिकन अर्को नृत्यको लागि तनु बलामी मगरलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। तनु डान्स एकाडेमी गल्याङबाट यो नृत्य सामान खस्यो नृत्यमा जब मान्छे एक धुन भएर नाच्छ, एक धुन भएर गाउँछ अथवा टोलाउँछ, अन्य कुनै कुराहरू हेर्दैन, खालि जे कुरामा ध्यान छ त्यही मात्रै ध्यान हुन्छ। तनु बलामी मगरलाई यो उत्कृष्ट नृत्यका लागि हार्दिक धन्यवाद छ। र अर्को राउन्डमा पक्कै टप टेनभित्र पक्कै आउनुहुनेछ। त्यस पछाडिको प्रतिस्पर्धामा फेरि हामीले तनु
भावी मगरलाई हामी देख्न पाउनेछौँ। ढिलो नगरीकन अर्को प्रतिस्पर्धी योगिता पल्ली मगर आदर्श आवश्यक माविबाट आउनु भएको छ। योगिता पल्ली मगरलाई स्टेजमा आमन्त्रण गर्न साँच्चै एकचोटि जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। मगर आदर्श अवश्य माविबाट यो प्रस्तुति राख्नु भएको थियो। कस्तो लाग्यो? एकचोटि यो बहिनीको हौसलाको लागि पनि जोरदार ताली बजाइदिनु होला। यहाँहरूको माझमा चाहिँ दुईटा प्रतियोगी नृत्यहरू छन्। त्यसपछि हामीसँग मधु थापा मगर तयार रहनु भएको छ। अन्य प्रस्तुतिहरू तयार छन्। अर्चना त्रिपाठी तयार हो? तयार होइन। त्यसै गरी अनुजा तरामो तयार हो? अनुसार तरामो नेपाल तारा क्लबबाट आउनु भएको छ भने अर्चना त्रिपाठी उपसैनिक बोर्डिङ स्कुलबाट आफ्नो प्रस्तुतिको लागि आउनु भएको छ। यहाँहरूलाई एकैछिन बस्न अनुरोध गर्दै यी बिचमा यो नृत्य एकोर नृत्य यहाँले हेर्दै गर्दाखेरि पनि यहाँलाई नाचम नाचम पनि लागेको होला। कतिलाई धेरै हाम्रा आज विशेष त मगर समुदायको झर्रा गीत धेरै यहाँले मन पराउनु भएका गीतहरू छन्। प्रतियालेसँगको सहकारीमा मधु थापाको विशेष यहाँले सुनेका गीतहरू अनि अन्य गीतहरू मधु थापाका प्रस्तुति राख्नेछौँ।
र मेरो आवाज सुन्नुभएको सबै आजको अतिथि कलाकार पशुपति शर्मालाई यो सेटतर्फ ल्याइदिनको लागि, त्यसै गरी सम्झना फ्रेसलाई यो सेटतर्फ ल्याइदिनको लागि हार्दिक अनुरोध गर्दै ढिलो नगरिकन आजको अतिथि कलाकार चर्चित लोकधुरी गायिका मिठो आवाजको धनी मधु थापालाई यो स्टेजमा जुन्न चाहन्छु। एकचोटि जोरदार ताली बजाएर मधु थापालाई स्वागत गरिदिनको लागि पनि यहाँ सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आजको कुशल कार्यक्रम प्रस्तुता आफ्नो मिठो आवाजको धनी मेरो अग्रज व्यक्तित्व मेरो अभिभावक हुनुहुन्छ, मलाई धेरै ठाउँमा यसरी नै स्थान दिनुभएको छ, मलाई धेरै माया गर्नुहुने आदरणीय दाजु घनश्याम रिजाल दाजुलाई सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै कारण सबैजनाले ताली हात माथि गरेर ताली बजाइदिनु होला।
प्रतियोगी बहिनीहरू अर्चना त्रिपाठी भूपुसैनिक बोर्डिङ स्कुलबाट यो प्रतिस्पर्धामा जोडिनु भएको छ अर्चना।
अर्चना त्रिपाठीको लागि एकचोटि जोरदार पानी बजाइदिनु होला। र डान्स आइडलको टप टेनका प्रतिस्पर्धीहरू 10:30 बजे नै यो साढे 11 बजे नै यो स्टेजमा आउनुहोला। हामी भोलि टप टेन प्रतिस्पर्धालाई यो स्टेजमा जोड्नेछौँ भन्दै मेगाडिसनको अन्तिम प्रतिस्पर्धी अनुजा तरामुलाई यो स्टेजमा जोड्न चाहन्छु, जो नेपाल तारा युवक क्लबबाट हामीलाई यो सहभागिता जनाउनु भएको छ। र विशेष त हामीलाई तल्लो खेलाङ स्थित विभिन्न सङ्घ संस्थाहरूले ठुलो सहयोग गरेका छन्। तल्लो खेलाङ खेल मैदान व्यवस्थापन समितिका अध्यक्ष पाल्नु भएको छ भने यो स्टेजमा सङ्ग्रहको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सबै टोल विकास संस्थाका अध्यक्षहरू पाल्नु भएको छ, धेरैको सबैको नाम मलाई याद नहुन सक्छ, सबै सम्मान यो स्टेजमा आसङ्ग्रहको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी खेलाङ जस्टिस वर्ष 24 को कार्यकारी उपाध्यक्ष जेसी सुनिल पाठकज्यूलाई पनि सम्मान यो स्टेजमा आसङ्ग्रहको लागि हार्दिक अनुरोध गर्ने अहिले भने अनुसार तर मलाई यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र एकै साथ कुटा प्रस्तुतिको लागि तयार रहनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्झना श्रेष्ठ पनि तयार रहनुहोला। त्यसपछि एबी स्वामी दोहोरी पनि जोड्नेछौँ अनि पशुपति शर्माको प्रस्तुति आज पशुपति शर्मा र मन्जु भट्टराई बिच बेजोड दोहोरी हुनेछ। मधु थापा बिच एकै साथ हामी भोलि सबैलाई 11:30 बजे
मैले यही माइकबाट जानकारी गराउन चाहन्छु। सबै प्रतिभाहरू 11:30 यो स्टेजमा आउनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सबै श्रीलाई हार्दिक आभार व्यक्त गर्दै अहिले पनि हाम्रो परशुराम गैरी, शालिग्राम गैरी र जो यो कलाकारिता आफ्नो इच्छा हुनुपर्छ, समयले सेक्दैन, उमेरले सेक्दैन, यहाँ केही क्यारिकेचरहरू यहाँहरूको माझमा केही हास्य कलाकारहरूको क्यारिकेचर र केही नेताहरूको क्यारिकेचर गर्छु भनेर बिहानै पनि हामीसँग हुनुहुन्थ्यो। अहिले पनि आफ्नो प्रस्तुति यहाँहरूको माझमा राख्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। शालिग्राम गैरीज्यूलाई एकचोटि जोरदार ताली बजाइदिनुलाई। हेर्नुहोस् त कपाल फुलेको छ तर दुई पाली आए हजुरहरूले क्यारेको त्यो ड्याम्नेलाई क्यारे आइछ भनेको जोइन्छ ड्याम्नु पनि आएन छ अझै जो के होला नि केटाकेटी होइन आधैमा कुकुर बिरालो त्यहाँनिर गएर भैँसी गाई पनि ल्याएथे। अब यो स्टेजमा आउन दिन्नन् त्यही पनि हेर कसरी हुन्छ स्टेजमा बोलाउँछु भन्दै अब कुकुर र बोलालोलाई नि बोलाम है त हुँदैन क्यामेरा निकालेर फोटो खिच्नु परेन गरेर हुन्छ हेरेर मात्रै हुन्छ बोजिएर क्यामेरा निकाल्ने फोटो खिच्ने भिडियो बनाउने पो हो त हाँसेर मात्रै हुन्छ र त्यो ड्याम्नेलाई चाँडै आइज भनेको आएन छ कुकुर पनि ल्याएँ त मैले स्टेजमा होइन र अब गाई पाल्न पर्छ दुध खान पर्छ चढ्दै हुनुहुन्छ भने त्यसै गरी यही स्टेजमा चर्चित गायक कृष्ण सुवेदीको विशेष प्रस्तुति रहनेछ। स्याङ्जामा घर छ मलाई के को डर छ लगायत उहाँ पर्वतको भए पनि स्याङ्जाका गीत गाउनु भएको छ। त्यसै गरी जस्मिन गुरुङ, त्यसै गरी लगायत धेरै कलाकारहरू भोलि यो स्टेज आउनुहुनेछ भने त्यसै गरी स्याङ्जा प्रतिष्ठानको सदस्य सुरज श्रेष्ठको पनि विशेष प्रस्तुति रहनेछ। यहाँहरू सबै सबैलाई नभु सुवेदीको पनि प्रस्तुति रहनेछ। त्यसै गरी आजका दिन विशेषमा बहुचर्चित गायक पुरुषोत्तम न्युफानी, त्यसै गरी बहुचर्चित गायिका युवाहरूको ढुकढुके सुगम सङ्गीतको गायिका रचना रिमालको प्रस्तुति रहनेछ। लगायत शनिबारको दिन एक एक जोडे दुई हुन्छ, दुई दुई जोडे चार हुन्छ, अरूलाई के हुन्छ थाहा छैन, तिमी र म भए प्यार हुन्छ कृष्ण गुरुङको विशेष प्रस्तुति रहनेछ। अनि धेरै कलाकारहरू त्यसै गरी यही ठाउँको भाइ दिनेश छेत्रीको विशेष प्रस्तुति रहनेछ। यहाँहरू सबैलाई चुलै निम्तो छोड्दै अहिले हुने आजको अतिथि कलाकार यही ठाउँमा जन्मेर हुर्केर विशेष त 7 नम्बर रहेन भएको यही गलाङ नगरपालिका साथी हो डाँडोमा ओ माथि डाँडा डाँडाको उतापट्टि हो है ल ए दाई घर 1 किलो तरकारी भयो भने बेच्न आउने ठाउँ यही हो, एक लिटर दुध पनि बेच्ने ठाउँ यही हो भन्दै हुन्छ भाइले होइन भाइ, बजार गर्ने एउटा चप्पल किन्न आउने पनि यही हो, जे किन्न आउनु चिनी किन्न आउने ठाउँ पनि यही हो। आज यही चर्को लाग्यो घाम जनका आधी खोलामा मायालु पौडी खेल्न जाउँ, यही तल आधी खोला मैले यो गीत गाएको थिएँ टङ्क डुङ्ग्रे सङ्घको सहकार्य हो। त्यसै गरी मेरो गीत सुन्नुभएको थियो होला पिराती नलामाया एक सामनी हो नखामाया मन फुल्छ। यो गीत पनि अर्जुन सापकोटा जय देवकोटासँग गाएको धेरैले मन पराउनु भएको थियो। ए रानी वनमा चरी बस्यो यो दिलभित्र तिमी तिमी आफै भन सानो जोबान कहिले दिने जोबान कहिले दिने।
यो गीत पनि मन पराउनु भएको थियो, धेरै गीतहरू छन् यहाँ। धेरै बुढापा आमालाई देख्दा, आफ्नै गाउँका छरछिमेकी दिदीबहिनी दाजुभाइहरूलाई देख्दाखेरि एउटा परदेशी छोराको गीतको झल्को आयो। मैले बुढी आमा भन्ने गीत गाएको थिएँ, यो गीत कति जान्छौ साहुको देख्न पाए भन्लान बुढा बाले, बाबा कहिले आउनुहुन्छ भन्लान बाल बच्चाले, मन बुझाउ माया
गाउँछु पिचिजमा यहाँहरूले साथ दिनुपर्छ है प्लिज सपोर्ट गरिदिनु होला मेरो फर्स्ट टाइम छ यो ठाउँमा र गीत पब्लिकलाई पनि मन पराइदिनु पर्छ है तिम्रो सामु
रिलिज हुँदैछ यो सेकेन्ड पार्ट हो सुनौलो बिहानीको. तपाईँलाई याद भयो नि होइन, आऊ हामी प्लिज माया हातमा साथ मिलाए आऊ. आन्टी यता पनि खै यो आन्टी कस्तो राम्री हो, उहाँले चाहिँ मजाले गाउनु हुँदो रहेछ. ल यहाँबाट पनि जानु पऱ्यो. तपाईँहरू चाहिँ स्टार्टिङ गरेर आफ्नो सपोर्ट गर्नु है उहाँलाई. ल आऊ हामी मायाबाट मायाले माया साटौँ, हातमा साथ मिलाए गरी बसन्तको हरियालीमा फुल झै आयो तिमी बिहानीको किरण सँगै घाम झै छायो तिमी. आऊ हामी मायाबाट मायाले माया साटौँ, हातमा साथ मिला यसै गरी. सुनौलो बिहानी एकदम वान अफ माई हिट सङ, र मैले भर्खरै यहाँलाई सुनाएँ पार्ट टू. यो पार्ट टूमा पनि आऊ हामी पार्ट राख्छ. जुदाई है रा
विशेष प्रस्तुति रहनेछ भोलि। त्यसै गरी कृष्ण सुवेदी, नाभु सुवेदी, त्यसै गरी कमला सुना लगायतका धेरै कलाकारहरू, लोकगरी प्रतिष्ठान स्याङ्जाको सदस्य सुरज श्रेष्ठको विशेष प्रस्तुति रहनेछ। कलाकार को हो? यति हल्लाले अलि पुग्दैन, यति हल्लाले अलि पुग्दैन। आजको विशेष आकर्षणहरूको प्रिय कलाकार, बहुचर्चित गायक पशुपति शर्मालाई यो स्टेजमा बोलाउन चाहन्छु। एकचोटि श्रोता पालीले सम्मान व्यक्त गरिदिनु होला पशुपति शर्मालाई आफ्नो प्रस्तुतिको लागि। हार्दिक अनुरोध छ, एकचोटि कलाको हल्ला चाहियो। फेरि स्याङ्जा कल्याङको हल्ला सुना त कस्तो हुन्छ लाग्छ ल हो। यति बसी मेलो पाक्यो। मेरोभन्दा धेरै मिठो स्वरका धनी भाइ बहिनीहरू पछाडि बस्नु भएको छ। एके सबकोटा जसका मैले धेरै गीत पनि गाएको छु, भाइप्रति सम्मान छ। मधु बहिनी लगायत सबै सबैलाई सम्मान व्यक्त गर्दै आज यहाँ आमा र आउनु भएको छ। मलाई तिसका बेला साह्रै माया गर्नुहुन्छ। कहिले हे जाम भने जान छेउरा हो माया पोखरा फेवा ताल घुम्नलाई, हे जाम भने जान छेउरा हो माया पोखरा भन्दा पनि माया गर्नु भएको थियो। ए मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन, ए बत्ती बाल्नै पर्दैन, यसलाई पनि माया गर्नु भएको थियो। ए स्याङ्जा जाने बाटैमा त नाउ बिर्सि जाने मायालाई, स्याङ्जा जाने बाटैमा त नाउ बिर्सि जाने। त्यसले सबैले कहाँ बुढोले पैसा बनाउँदा यो गीत लाने मायाहरू भएको थियो। ए सारङ्गी राई राई भयो जीवन, ए सारङ्गी राई राई भयो जीवन, सबै गीतलाई मायाहरू भएको छ। हँसाउने गीतलाई पनि मायाहरू भएको छ, राजनीतिक व्यङ्ग्य गीतलाई पनि मायाहरू भएको छ। कहिले ढिलो गीत पनि गाउने प्रयास गरेका छु। फाटेको मन फाटिरह्यो सिउन पाइँदैन, आफ्नो जीवन आफैले जिउन पाइँदैन, देउताले नि हेरेन मन्दिर गएर नि कहिले सुख पाइन मैले सोझो भए रानी, मलाई पनि छ उनलाई पनि छ आफ्नो आफ्नो दुःख त जुनलाई पनि छ, ए आफ्नो आफ्नो दुःख त जुनलाई पनि छ जुनलाई पनि छ। सबै गीतहरू कर्मश गाउँला, तर सुरुमा दुई टुक्का त्यही गीत गाउँछु। मलाई
हुस्की पनि मलाई खुसी नि डिग्री पास गरेर पैसा खाली गाउँतिर हरेर चिन्ता छैन कि मलाई अमेरिका मलाई जापान पनि मलाई बेलायती भैँसी दुर्छु खान्छु मलाई बिहा पनि मलाई हुस्की पनि मलाई खुसी नि मैले कहिले कहीँ भन्छ आज मेरो मम्मीले बिहान बाबु आज कहाँ छ कार्यक्रम भन्नु मेरो गलाङ सामीहरूको तलाईभरि कस्तो आनन्द छ भन्नुहुन्छ कि किन भने गीत गाए हिँड्नु होइन सबै कामहरू गाएर ल्याउनुहोस् हरेक कामहरू गाएको छन् कहिले त हिजो मात्रै हङ्कमाट दौडेर आएको सुत्याङ्छन् राम्रो भन्ने पनि एउटा गीतै छ मेरो ए जान्ने मान्छे कोही भए बोला सजिलो काम भन्देऊ न के होला जे गर्नानी गाह्रो हलो जोति खाना खोजे हलै जोत्न गाह्रो गीत गाएर खाना खोजे गीतै गाउन गाह्रो सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो अय्या ढाड दुखेर मारो ए ढाड दुखेर मारो अय्या ढाड दुखेर मारो ए क्यारी जीवनका तम मनमा
चिन्ता साह्रै छ जे गर नानी गरै छ हो भने सबैको ताली बच्छ मलाई मैले जहाँ पनि भन्दै गरेको छु हाँस्ने मान्छे हाँस्दै मर्छ त्यसरी पुङ्लु पुङ्लु नाच्ने मान्छे नाच्दै नाच्दै मर्छ त्यो हुम्म परेवा मान्छे हुम्म पर्दा पर्दै मर्छ त्यो अर्काको कुरा काट्ने मान्छे कुरा काट्दै काट्दै मर्छ ए फलानु त्यस्तो ढिसानु त्यस्तो केही नभए तिल्लाको लुगा त्यस्तो त गाउँतिर केही नभए त्यसको भैँसी त्यस्तो भन्छ कुरा एउटा कुरो जाने काट्न पऱ्यो त्यही भएर जो हाँस्यो जो रमा जो नाच्यो त्यसले जित्यो हो कि होइन हो भन्दै मैले अब अरू गीत गाउँछु दोरीलाई तयारी है तिम्रो पनि अर्कैसित सबैलाई तिम्रो पनि अर्कैसित त्यो केटाको फोन नम्बर फोन गरेर थर्काएको हे बाउतिर नामातिर कसरी दाइ परो हे क्यार नमया मारिछौ सानुले क्यार नमया मारिछौ क्यार नमया मारिछौ सानुले क्यार नमया मारिछौ कि अर्कै मन पारिछौ सानुले कि अर्कै मन पारिछौ दुई नम्बर ट्याकले गर्नु होला यो पनि मेरो आफ्नै शब्द सङ्गीत हो मलाई सम्झन भन्नाले स्वरमा साथ दिनुभएको थियो सुगानो तिम्रो पनि अर्कैसित चले सरे चक्कर त्यो केटाको फोन नम्बर पाए अस्ति भर्खर फोन गरेर थर्काएको कायो पनि परो पाउतिर आमातिर कसरी नै परो सबैले Bye.
आफै रुन्दछ, रोगी भयो भने आफै रोगी हुन्छ, मऱ्यो भने आफै मर्न सक्छ। त्यही भएर आफू हानी रमाले हाल म त उठेपछि नाच्छ त पानी फुटै फुट्छ एकछिन बस्छ भन्थे। अहिले पनि अर्को गीत ए सारङ्गी राई राई भयो जीवन, ए सारङ्गी राई राई भयो जीवन। तिन नम्बर टाइप पहिले गरौँ ल, यो गीत पनि मेरो आफ्नो शब्द सङ्गीत हो। खाजा खाने पैसा ल्याऊ बाउ भन्दै कराउन पाइन्थ्यो, क्याम्पस जान्छु भनेर गर्लफ्रेन्डसँग हराउन पाइन्थ्यो। अब त बाउले बिहे गर भन्छन् गर्ने हो कसरी, स्वास्नी ल्याएस त पाल्ने पर्ला जसरी तसरी, हो कि होइन? स्वास्नी ल्याउने भैसाको मेला रित्तो गोदी कुम्चाइले मर्देला, स्वास्नी ल्याउने भैसाको मेला रित्तो गोदी कुम्चाइले मर्देला। राम्री राम्री केटी देख्दा आँखा सन्काउन पाइन्थ्यो, साथ परेपछि साथीभाइसँग यति तन्काउन पाइन्थ्यो। सबैले भन्छन् बिहा गरेपछि बन्धनमा परिन्छ, यस्तो बिन्दास मान्छे बन्धनमा परे त खुत्रुक्कै मरिन्छ। त्यति गरी नाचे सी पनि ज्यान टक्कै दर्थे ज्यान टक्कै ल्याउँछ, अन्त गर्ने भयो नि त कोठ होला क्या कहिले आइजाऊ त्यहाँपट्टि कि नर्कतिर लैजा भन्ने पनि गीत छ एउटा। एउटा गीत थियो मेरो परार साल, लुट्न सके लुट कान्छ लुट्न सके लुट, अरू देशमा पाइँदैन अरू देशमा पाइँदैन, डाक्टरले नि जागिरिया सरकारी कोटामा खान्छ, बिरामी जाँच्न फेरि क्लिनिकतिर तान्छ, हाम्रा गाउँको एउटा भाइले सुब्बामा जागिर खायो, दुई वर्षमै घर खडायो कारा पैसा आयो। सबैको ताल लुट्न सके लुट कान्छ लुट्न सके लुट, हे लुट्न सके लुट कान्छ लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन ए कान्छ अरू देशमा पाइँदैन, गणतन्त्र ल्याए भन्छन्
फाले भन्छन् राजा त्यही फालेका राजा जस्ता कयौँ निस्के आज हो भने सबैको ताली बज्छ मलाई थाहा छ गणतन्त्र ल्याए भन्छन् फाले भन्छन् राजा त्यही फालेका राजा जस्ता कयौँ निस्के आज जनताको मुटुभित्र काँडा कति कति नत्र किन यस्तो गीत गाउँछ पशुपति ए लुट्न सके लुट कान्छ लुट्न सके लुट ए लुट्न सके लुट कान्छ लुट्न सके लुट लुट अरू देशमा पाइँदैन ए कान्छ अरू देशमा पाइँदैन ए फेरि मैले नेपाल आमा कि भन्छु जन्मको देश नेपाल जन्मको गोल्याङको माटो र आफूलाई जन्म दिने आमा सम्झेर सबैले हात माथि गरेर जय भन्नु होला त कस्तो सुन्छ है त नेपाल आमा कि सबैको हात माथि नेपाल आमा कि नेपाल आमा कि ए फेरि मैले देश लुट्न भन्छु सबैले पाइँदैन भन्छ देश लुट्ने को पनि त्यसलाई सुनाउनु पर्छ हजुर त देश लुट्न देश लुट्न देश लुट्न यसरी जनताले देश लुट्न पाइँदैन भन्दा भन्दै कुनै नेता कुनै कर्मचारी यदि मेरो आफ्नै बाबु यदि मैले देश लुटेँ नि स्याउ स्याउ किरा पर्छन् हो भने ताली बज्छ मलाई थाहा छ जाने बाटैमा तनाउ बिर्से जाने चार नम्बर ट्र्याक प्ले गर्नु होला यो पनि मेरो आफ्नै शब्द सङ्गीत Thank you.
अर्को साल भेटौला साइला, अर्को साल भेटौला हो नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष समाजसेवी व्यक्तित्व ढाकाराम नौपानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी म विशिष्ट अतिथिको रूपमा आसनगण गरिदिनको लागि एनआरएन युएसए को केन्द्रीय सदस्य युवा व्यवसाय सामाजिक व्यक्तित्व राजेन्द्र रेग्मीज्यूलाई म विशिष्ट अतिथिको रूपमा आसनगण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशिष्ट अतिथिको रूपमा आसनगण गरिदिनको लागि गैंडाकोट उद्योग प्रमुख अतिथि गण्डकी प्रदेशका अध्यक्ष युवा सफल व्यवसायी अमृत भट्टाचन्दज्यूलाई आफ्नो प्रमुख अतिथिको मन्तव्य राखिदिनको लागि म हार्दिक ज्यू तेस्रो गल्ला नम्बर वार्डका अध्यक्षज्यू नेपालका चर्चित कलाकार हाम्रो पशुपति शर्माज्यू विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष वा प्रतिनिधिज्यूहरू एनआरएन युएसएका समाजसेवी केन्द्रीय सदस्य धार्मिक व्यक्तित्व राजेन्द्र रेग्मी हाम्रो पत्रकार स्वीट नेपाल पत्रकारका भाइ उद्योग वाणी सङ्घ गैंडाकोटका सदस्यज्यू र गल्यान उद्योग वाणी सङ्घका पूर्व अध्यक्षज्यू पदाधिकारीज्यूहरू र यस महोत्सवलाई भव्य रूपमा सफल पार्न आउनुभएका सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई म नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेशको तर्फबाट न्यानो नमस्कार गर्न चाहन्छु। नमस्कार छ। सर्वप्रथम त आज मलाई निकै नै खुसी लागिरहेको छ जुन यो गल्याङ औद्योगिक व्यापार महोत्सवमा मलाई प्रमुख अतिथि बनाएर बोलाइदिनु भयो। त्यसको लागि हाम्रो अध्यक्ष लगायत होल एन्टायर टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र साथसाथै म अलिकति त म पर्वत र बागलुङको कार्यक्रम भएको हुनाले म आउन अलिकति ढिलो पनि भयो, समयभन्दा अलिकति ढिलो पनि आएँ। त्यसको लागि म सम्पूर्ण कार्य समितिको साथीहरूलाई क्षमा माग्न पनि चाहन्छु। र यो महोत्सवको मूल उद्देश्य भनेको यहाँको कला संस्कृति र यहाँको कृषि बजारीकरण र यहाँको
विभिन्न उद्योग व्यापारहरूको प्रबोधन र पर्यटन र प्रबोधन गर्ने मूल उद्देश्य हो भन्ने मेरो आफ्नो बुझाइ पनि छ र निश्चित रूपमा म भन्नै पर्छ आज जुन गल्याङ महोत्सवको जुन यो ठाउँमा आइपुग्दा मैले जुन यो गल्याङ महोत्सव तपाईँको यो बहुसांस्कृतिक बहुभाषिक र विभिन्न वेशभूषा र चार जात 36 पर्णको फुलबारीमा रहेको यो विभिन्न जातमा रहेको यो हाम्रो गल्याङ र यो प्रचुर सम्पदा बोकेको यो जिल्ला र यो मध्य भागमा रहेको यो गल्याङ जिल्ला स्याङ्जा जिल्लाको गल्याङ नगर उत्तर वाणिज्य र यहाँ प्रचुर सम्भावना बोकेको यो जिल्ला पनि हो, चाहे कृषिको हिसाबले होस्, चाहे पर्यटनको हिसाबले होस्, चाहे व्यवसायको हिसाबले होस् र यो प्रचुर जल विद्युत परियोजनाको हिसाबले होस्, चाहे होमस्टेको हिसाबले होस्, प्रचुर सम्भावना सम्पन्न पुगेको यो जिल्ला हो र म आज भन्नै पर्छ आज वर्तमान परिस्थिति देशमा जुन अहिले विश्वव्यापी जुन आर्थिक मन्दीले जर्जर भइरहेको अवस्थामा हामी नेपाल पनि अशुद्ध हुन सकिरहेको अवस्था छैन। निश्चित रूपमा आज व्यवसायहरू आर्थिक मन्दीको कारणले नेपालबाट व्यवसायहरू पलायन भइसकेको अवस्था र हरेक र हामीले हरेक दिन समाचारबाट सुन्नमा पनि आएको छ कति व्यवसायहरूले आत्महत्या गरेको अवस्था र कतिले आत्मदाह गरेको अवस्था पनि सुन्नमा आइरहेको छ। निश्चित रूपमा हामी व्यवसायहरूको हक हित र अधिकार र व्यवसायिक विकासको र व्यवसायहरूलाई प्रबोधन र संरक्षण गर्नका लागि हामी व्यवसायिक निजी क्षेत्र हामी जुन व्यवसायहरूको मुद्दामा हामी लड्ने उद्योग वाणिज्य सङ्घ तर आज वर्तमान परिस्थिति जुन अहिले देखा परिरहेको छ निश्चित रूपमा हामीले अलिकित व्यवसायहरूको मुद्दामा म आफै पनि नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेशको अध्यक्ष त्यति मात्र नभएर म जिल्ला उद्योग वाणिज्य सङ्घ पूर्वी नवलप्रासीको संस्थापक अध्यक्ष वर्तमान अध्यक्ष पनि हो। तर आज वर्तमान परिस्थिति जुन देखा परेको छ जुन आर्थिक मन्दीले आज व्यवसायहरू प्लान भइरहेको अवस्था छ, व्यवसायहरू दिनबदिन धराशायी भइरहेको अवस्था छ र व्यवसाय छोडेर वैदेशिक रोजगार अप्नाउनु पर्ने अवस्था छ। आज व्यवसायहरूलाई ठुलो एउटा चुनौतीको सामना गर्नु परिरहेको अवस्था छ, चाहे व्यवसायिक ब्याङ्किङ ब्याङ्क ब्याज दरको कुरामा होस्, चाहे मिक्स म्याक्सको कुरामा होस्। अहिले मैले सुन्नमा आएको कुरा कति मलाई व्यवसायहरूको गुनासो पनि छ, अहिले 70 सालभन्दा अगाडिको जुन फाइलहरू पनि खोल्नमा आएको छ, व्यवसायहरूले अलिकति दुःख दिइरहेको भन्ने व्यापक गुनासो पनि आइरहेको छ र हामी नेपाल उद्योग वाणिज्य महासङ्घ हामी व्यवसायहरूको मुद्दामा सदैव लड्न हक हित र अधिकार र व्यवसायहरूको मुद्दामा हामी सदैव लड्न हामी तयार पनि छौँ र निश्चित रूपमा नेपाल उद्योग वाणिज्य महासङ्घ निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था राज्यपछि दोस्रो सञ्जाल भएको संस्था र म भन्नै पर्छ आज हामी व्यवसायहरूको मुद्दामा हामी कहीँ कतै हामीले अलिकित बोल्न नसकेको र व्यवसायको मुद्दामा अलिकित अडान लिएर हामीले स्ट्यान्ड लिएर राज्यसँग अलिकित हामीले कार्यान्वयन गर्न नसकेको हो कि भन्ने मेरो आफ्नो बुझाइ पनि छ र मैले यो विषयमा व्यापक रूपमा मैले कुरा उठान पनि गरेको छु। नेपाल उद्योग वाणिज्य महासङ्घको हरेक मिटिङमा मैले यो सानो मजुरा व्यवसायहरूको मुद्दामा मैले व्यापक रूपमा उठाएको पनि छु र राज्यलाई हामीले प्रधानमन्त्रीज्यू अर्थमन्त्रीज्यू अहिले अर्थमन्त्रीज्यूहरू र राष्ट्रिय ब्याङ्कको गभर्नरलाई पनि यो सानो मजुरा मुद्दा र यो मिक्स म्याक्सको समस्या र जुन अहिले व्यवसायहरूलाई घर प्रकट गर्ने राष्ट्रले घर प्रकट गर्ने कुरामा हामीले व्यापक ध्यान केन्द्रित पनि गराएको छौँ र निश्चित रूपमा योभन्दा अगाडिको अर्थमन्त्रीज्यूले पनि र राष्ट्र ब्याङ्कको गभर्नरसँग बसेर पनि हामीले केही अहिले राष्ट्र ब्याङ्कले जुन अहिले मौद्रिक नीति अनुसार हामीले ब्याङ्क ब्याज केही ठुकुलो पनि बनाएको छ, 14%बाट 11%मा झरेको र रिसेड्युलिङ पनि भएको छ र त्यति मात्र र सिङ्गल डिजिटमा नि झरेको छ तर त्यति मात्र पर्याप्त हो जस्तो मलाई लाग्दैन। तर हामी व्यवसायहरूको मुद्दामा हरदम हामी लडिरहेको छौँ, हामी लड्न
तयार छु भन्ने म निवेदन पनि दिन चाहन्छु र म धेरै नबोलिकन अब आज हाम्रो राष्ट्रिय कलाकार हाम्रो पशुपति शर्माज्यू र हाम्रो कलाकार साथीहरूको यहाँ जुन प्रस्तुति यहाँ हेर्ने मुडमा हुनुहुन्छ तपाईँहरू निश्चित रूपमा म धेरै नबोलिकन जुन आज यो कल्याण उद्योग वाणिज्य सङ्घले जुन मलाई प्रमुख अतिथि बनाएर यहाँ मलाई बोलाइदिनु भयो त्यसको लागि हाम्रो कल्याण उद्योग वाणिज्य सङ्घको अध्यक्ष लगायत होल इन्टायर टिमलाई हृदयदेखि धन्यवाद दिँदै यस कल्याण उद्योग वाणिज्य सङ्घको तेस्रो महोत्सवको सफलताको पनि शुभकामना दिँदै मेरो दुई शब्द यहीँ अन्त गर्छु। हस्त जय निजी क्षेत्र। नेपाल उद्योग वाणिज्य सङ्घ गण्डकी प्रदेशका अध्यक्ष आदरणीय दाजी अमृत भट्टाचन्दज्यूलाई हाम्रो यो सानो निमन्त्रणालाई सहज तरिकाले सहज स्वीकारी आइदिनु भएकोमा त्यस्तै गरी म छोटो अतिथिको आसन गर्नलाई जोड्न चाहेँ। स्विट नेपालका पत्रकार युवराज शर्माज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष नेत्र भूषालज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी समाजसेवी दामोदर अधिकारीज्यूलाई पनि म अतिथिको रूपमा आसङ्गन गर्न हुन अनुरोध गर्दै म सांस्कृतिक कार्यक्रमलाई अगाडि बढाइदिनको लागि आज यस कार्यक्रम सांस्कृतिक कार्यक्रमका सञ्चालक आदरणीय दाजु घनश्याम रिजालज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म पनि कार्यक्रम सञ्चालकबाट बिदा लिन्छु। धन्यवाद। जय उद्योग वाणिज्य सनसेना श्रेष्ठको तत् आधुनिक प्रस्तुति बाँकी नै छ। भोलि यो स्टेजमा बहुसुर्षित गायक रामजी खाल लगायतका धेरै कलाकारहरू आउँदै हुनुहुन्छ। मैले जानकारी गराइरहेको छु लागेको छ भने खाजाको स्टलमा खाजा खानुहोला। यहाँहरू आउँदै गर्दा केही हेरेर आउनुहोला, जाँदै गर्दा केही लिएर जानुहोला। यहाँहरू सबै सबैलाई यही अनुरोध गर्दै विशेष त अफिसियल मिडिया ग्रुपमा साथ दिनुहुने लक्ष्मी टेलिभिजन गलाङ पोस्ट साप्ताहिक त्यसै गरी गलाङ एफएम त्यसै गरी हिमाल भिडियोग्राफी सम्पूर्ण हाम्रा गलाङमा रहेर क्रियाशील पत्रकारिता गर्नुहुने सबै सबै साथीहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दै अब भने हामी दोहोरीलाई जोड्छौँ। दोहोरीको लागि पशुपति शर्मालाई अगाडि आमन्त्रण गर्न चाहन्छु। उहाँसँग दोहोरी खाउनुको लागि मधु थापा अगाडि आइदिनुहोला, मन्जु भट्टराई अगाडि आइदिनुहोला, पशुपति शर्मालाई साथ दिनको लागि एक साथ खुट्टा अगाडि पार्सिन क्या बाहुनलाई ठार आज
पाको चोला सेरै काटिन्छ, तिमीले हुन्छ भने त आटिन्छ। यस्तो कुरो यहाँ बोल्न हुन्न के, तयार भए श्रीमती बन्नलाई, तयार भए श्रीमती बन्नलाई, सक्छौ त यही मेरो कोही भन्नलाई। अमृताले फुलमाला लाइदिनु, अगाडि आइदिनु, अमृताले फुलमाला लाइदिनु।
ससुरा हुन् दमाला खामतिर आउनु भाछ सेङ्गाको ठाम्तिर ससुरा हुन् दमाला खामतिर आधी खोला उर्लेर आयो आउने दिन मायाले बोलायो आधी खोला उर्लेर आयो आउने दिन मायाले बोलायो आजै माग्छ भएको लान्छ क्या अहिले मागे भएको लान्छ क्या यसले मेरो पैसा खर्लप्पै खान्छ क्या आज गल्याङ बस्ने कि कहाँ जाने मेरो यही छ तिज्रने बानी आज गल्याङ बस्ने कि कहाँ जाने आधी खोला उर्लेर
थाहा रहेछ। आज पनि नयाँ पनि पुग्छ, भोलि मुख सँगै नै सबै थाहा हुन्छ। ए सबै थाहा छ नजरले हान्छे कि, सबै थाहा छ नजरले हान्छे कि, ए जेठी त्यही छ जगलता तान्छे कि। टाइम मिलाएर आइरहन्छु आडामा, जेठी घरमा तिमी चाहिँ भाडामा।